हुन्छ, हामी परमेश्वरको वचनतर्फ सरासर हामी जानेछौँ। हामी आज एउटा विषयमा रहेर परमेश्वरको वचनलाई हेर्नेछौँ, नोइङ गड एज फादर, परमेश्वरलाई बुबा भनेर चिन्ने। यदि हामी बाइबलमा हेर्छौँ भने आज परमेश्वरको भिन्दै भिन्दै नामहरूद्वारा परमेश्वरलाई बोलाइएको कुरो हामी पाउँछौँ। हामीले पुजेको परमेश्वर चाहिँ यहोवे परमेश्वर, जेहोवा गड भनेर हामी पाउने गर्छौँ। अनि जब यहोवा भन्ने शब्द आउँछ भने बाइबलमा त्योसँग धेरै नामहरू जोडिएको कुरो हामी पाउँछौँ। अब तपाईँ कुन नाउँद्वारा चाहिँ परमेश्वरलाई चिन्नुहुन्छ? तपाईँ खाँचोमा परेको बेलामा परमेश्वरलाई के यहोवा इरे भनेर चिन्नुहुन्छ? अथवा तपाईँलाई अशान्ति भएको बेलामा परमेश्वर यहोवा सालोम, परमेश्वर चाहिँ शान्तिको परमेश्वर भनेर चिन्नुहुन्छ? के तपाईँ परमेश्वरलाई यहोवा राफा परमेश्वर, मेरो चङ्गाईकर्ता परमेश्वर भनेर चिन्नुहुन्छ? तपाईँ कुन नाउँले परमेश्वरलाई चिन्नुहुन्छ? यी सबै नाउँहरू भन्दाखेरि त्यहाँनिर एउटा यस्तो नाउँ छ जो नाउँ चाहिँ त्यो नाउँमा चाहिँ सबै नाउँहरू समेटिएको छ। त्यो नाउँ हो परमेश्वर बुबा। हालेलुया, हालेलुया। बुबामा चाहिँ यी सबै नाउँहरू जोडिएको कुरो हामी पाउँछौँ। एक समय क्याम्पमा के भएछ भन्दाखेरि एउटा मान्छे थियो अरे, अनि ऊ चाहिँ जसलाई भेट्ने बित्तिकै नमस्ते अथवा हात मिलाएर भाइ के थरी भनिहाल्ने अरे। के थरी, भुटान कहाँबाट आउनुभएको, बाउको नाम के हो, कुन गाउँको, मामलीहरू कति, मामाहरू कति, भाइ साइनो केलाउन थालिहाल्ने अरे। तपाईँले सुन्नुभएको, गोरु बेचेको पनि साइनो निकाल्ने भन्ने मान्छे सुन्नुभएको? त्यस्तो खालको मान्छेहरू थियो अरे ऊ चाहिँ। अनि त्यो मान्छेले विश्वास गरेछ अरे, अनि विश्वास गरे पछाडि प्रार्थना भर्खर सिक्दै थियो अरे, प्रार्थना गर्दाखेरि त हे मेरा ससुराबा भन्दै प्रार्थना गरेको सुनेछ अरे पास्टर बाबुले। तपाईँले कसरी चाहिँ यो ससुरा उहाँ तपाईँले कसरी चाहिँ ससुराबा भनेर प्रार्थना गर्नु भन्दाखेरि उसको भनाइ चाहिँ के भन्दाखेरि, यीशु ख्रिस्ट चाहिँ हाम्रो दुल्हा हुनुहुन्छ, हामी चाहिँ दुलहीहरू हौँ, अनि परमेश्वर पिता चाहिँ मेरो ससुराबा भनेर उहाँले भन्दै भयो अरे। तर जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो बुबा हुनुहुन्छ। हालेलुया, उहाँ चाहिँ हाम्रो बुबा हुनुहुन्छ। तपाईँहरूसँग बाइबल छ भने हामी मत्ती छ अध्यायमा आउनेछौँ। जब हामी मत्ती छको 9-13 जब हामी हेर्छौँ भने यहाँनिर चाहिँ यीशुले चेलाहरूले चाहिँ हामी कसरी प्रार्थना गर्ने भनेर सोद्धाखेरि यीशुले चाहिँ कसरी प्रार्थना गर्नु भनेर आफ्ना चेलाहरूलाई सिकाएको कुरो हामी पाउँछौँ। तपाईँहरू सबैजनाको निम्ति म 9-13 पढ्नेछु। यहाँ माथि स्क्रिनमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसरी भन्दछ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अनि जब यो हामी पढ्छौँ नि, यहाँनिर पढ्दाखेरि हामी सुरुमा नै 9 के देख्छौँ भन्दाखेरि यीशुले तिमीहरू चाहिँ यसरी प्रार्थना गर्नु है भनेर उहाँले कसरी सुरु गर्नुभयो, हे हाम्रा पिता। हेर्नुहोस् है, यहाँ यीशुले चेलाहरूलाई प्रार्थना गरेर सिकाउँदै हुनुहुन्छ। उहाँले हे मेरो पिता भन्नु, उहाँ आफ्नो पिता हुनुहुन्छ परमेश्वर पिता चाहिँ। तर उहाँले यहाँ के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि, तिमीहरू पनि प्रार्थना गर्दाखेरि यसरी प्रार्थना गर्नु, हे हाम्रो पिता। यसको मतलब चाहिँ यीशुले चाहिँ परमेश्वर चाहिँ मेरो मात्र पिता होइन, अबदेखि उसो चाहिँ परमेश्वर चाहिँ तिमीहरू सबैजनाको पनि पिता हो है भनेर यीशुले यो प्रार्थनालाई सिकाउँदै हुनुहुन्छ। जो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ त्यो पिता चाहिँ अबदेखि तिमीहरूको पनि पिता हो। त्यस कारणले गर्दा उहाँले के भनेर सिकाउनु भयो, हे हाम्रा पिता। सबैजनाले भन्नुहोस् त, मेरो पिता, हाम्रो पिता। अब यीशु चाहिँ जब यो संसारमा आउनुभयो नि, उहाँले एउटा नाउँ प्रकट गर्नको निम्ति आउनुभयो। अघि मैले तपाईँलाई सुनाएँ नि, यहोवा राफा, यहोवा सलोम, यहोवा इरे परमेश्वर। त्यो नाउँहरू सबै नाउँहरू भन्दा यीशु जब यो संसारमा आउँदै हुनुहुन्थ्यो, उहाँले एउटा नयाँ नाउँलाई प्रकट गर्नुभयो। त्यो के नाउँ भन्दाखेरि, परमेश्वर बुबा अथवा परमेश्वर पिता।
अब हामी केही समय द फादरहुड अफ गडको बारेमा हेर्नेछौँ। मैले यसलाई गुगल गर्दै थिएँ फादरहुडलाई चाहिँ के भन्दो रहेछ भनेर, अनि गुगल ट्रान्सलेटले के बतायो भन्दाखेरि पितृत्व अरे। तपाईँहरू कतिजना त ओहो यो पनि नेपाली शब्द होला जस्तो लाग्छ होला, अहिले यो शब्दलाई नचलाऊ। अहिले हामी के भन्न सक्छौँ भन्दाखेरि परमेश्वर बुबाको चरित्रहरू अथवा स्वभावहरू भन्दाखेरि मलाई लाग्छ हामी सबैजनाले बुझ्छौँ। हामी पहिलो नम्बरमा हेर्नेछौँ उहाँको स्वभावको बारेमा, कम्युनिकेसन एन्ड रिलेसनसिप, हामीसँग कुराकानी वा बातचित गर्न र सम्बन्धमा रहने इच्छा गर्नुहुन्छ। जो परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, अनि त्यो परमेश्वर चाहिँ तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ, अनि त्यो परमेश्वर चाहिँ तपाईँ र मसँग सम्बन्धमा रहन चाहनुहुन्छ। अघि हामी पढ्दैछौँ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हेर्नुहोस् त, यहाँनिर परमेश्वरको पवित्रताको बारेमा कुरा गरेको हामी पाउँछौँ। परमेश्वर जो चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर जो चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वर जो चाहिँ पापरहित परमेश्वर हुनुहुन्छ, परमेश्वर जसले सबै कुरोहरू सृष्टि गर्नुभयो, त्यो परमेश्वर जसलाई कुनै कुराको पनि असम्भव छैन, त्यो परमेश्वर जसलाई कुनै कुरोले पनि सीमित राख्न सक्दैन, जो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर तपाईँ र म जस्तो साधारण मानिससँग उहाँ बातचित गर्न अनि सम्बन्धमा रहन उहाँ चाहनुहुन्छ। परमेश्वरले जब आदम र हावालाई सृष्टि गर्नुभयो, हामी बाइबलमा पाउँछौँ, जब हामी उत्पत्तिमा पढ्दै जान्छौँ, त्यति बेला परमेश्वर चाहिँ आदम र हावासँग उहाँ सङ्गति गर्नको निम्ति बेलुकी पख आउनुहुन्थ्यो भनेर परमेश्वरको वचनले भन्दछ। अझ परमेश्वरले चाहिँ तपाईँहरूमा जो परमेश्वर त्यो स्वर्गमा हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ, पापरहित हुनुहुन्छ, सबै कुरो गर्न सक्नुहुने परमेश्वर चाहिँ तपाईँहरूमा मानिससँग उहाँ चाहिँ सम्बन्धमा रहन अनि बातचित गर्न परमेश्वर चाहनुहुन्छ। यदि हामी पुरानो नियममा हेऱ्यौँ भने अझ पुरानो नियमको मानिसहरू चाहिँ परमेश्वरसँग उनीहरूको डाइरेक्ट एक्सेस थिएन, अथवा परमेश्वरसँग उनीहरू चाहिँ सिधै बातचित गर्न उनीहरू सक्दैनथ्यो। कि त उनीहरू पुजारीकोमा गएर आफ्नो मनको कुरो पुजारीलाई भन्नु पर्थ्यो अनि पुजारीले प्रार्थना गरिदिन्थ्यो, अथवा कि त उनीहरू चाहिँ चर्चमा नै जानु पर्थ्यो। अझ उनीहरूको डाइरेक्ट एक्सेस, परमेश्वरसँग उनीहरू सिधै कुराकानी गर्न सक्दैनथे। तर जब तपाईँलाई म हेर्छौँ भने अहिले हामी यीशुको नाउँको कारण गर्दाखेरि सिधै हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ। हालेलुया। हामीले हाम्रो पास्टरहरूकोमा प्रार्थना गरिदिनुहोस् भनेर वास्तवमा नै गइराख्नु पर्दैन, नजानुहोस् भनेर भन्न खोजेको होइन, तर जति पास्टरले प्रार्थना गर्दाखेरि अथवा पास्टरनी आमाहरूले अगुवा लिडरहरूले प्रार्थना गर्दाखेरि जति परमेश्वरले सुन्नुहुन्छ नि, तपाईँ र मैले प्रार्थना गर्दाखेरि पनि परमेश्वरले सुन्नुहुन्छ। किन भन्दाखेरि उहाँको चरित्र अहिले भर्खर हामी हेऱ्यौँ, उहाँ चाहिँ तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ, अनि परमेश्वर चाहिँ तपाईँ र ममा सम्बन्धमा रहन चाहनुहुन्छ। मैले भन्दै थिएँ पुरानो नियमको मानिसहरूलाई उनीहरूको सिधै परमेश्वरसँग बातचित गर्न सक्दैनथे। जुन यीशुद्वारा हामीले परमेश्वरसँग परमेश्वरलाई चाहिँ बुबा भनेर त्यो बोलाउने, त्यो चाहिँ हाम्रो निम्ति एउटा प्रिभिलेज। हामी मण्डलीमा प्रायः जस्तो भाग्यको कुरो चलाउँदैनौँ, यो हाम्रो सौभाग्य मात्रै नभएर हामी यस्ता गौरवको कुरो। परमेश्वरलाई चाहिँ हाम्रो पिता भनेर बोलाउनु चाहिँ एउटा गौरवको, तपाईँ र मेरो निम्ति गौरवको कुरो हो। यदि हामी पुरानो नियममा हेऱ्यौँ भने धेरैवटा ठाउँमा खालि अब्राहम, इसाक अनि याकुबका परमेश्वर भनेर मानिसहरूले प्रार्थना गरेको कुरोलाई हामी बाइबलमा प्रशस्त मात्रामा पाउँछौँ। अब्राहम, इसाक अनि याकुबका परमेश्वर, याकुबको पिता को थिए? इसाक थिए। अनि इसाकको पिता को थिए? अब्राहम थिए। अनि अब्राहमको पिता चाहिँ वास्तवमा हाम्रो परमेश्वर पिता हुनुहुन्थ्यो, तर त्यो कुरो त्यति बेला प्रकट गरिएको थिएन। पुरानो नियममा हामी हेर्छौँ भने केहीवटा ठाउँमा मात्रै परमेश्वर पिता भन्ने, मलाई लाग्छ तिनवटा ठाउँमा, मैले भुलिनँ भने तिनवटा पदमा मात्रै परमेश्वर पिता भन्ने कुरो उल्लेख गरिएको छ, तर त्यो कुरो चाहिँ प्रकटीकरण अथवा रिभिल गरिएको थिएन। त्यस कारणले गर्दाखेरि मानिसहरूले प्रार्थना गर्दाखेरि अहिले पनि हामी कतिजना अब्राहम, इसाक, याकुबका परमेश्वर भनेर प्रार्थना गर्ने गर्छौँ। त्यो नराम्रो होइन, एकदम राम्रो कुरो हो। तर अहिले चाहिँ हामी हाम्रो परमेश्वरलाई चाहिँ
सिधै मेरो बुबा भनेर, मेरो पिता भनेर उहाँसँग हामी बातचित गर्न सक्छौँ अनि उहाँलाई त्यो नाउँद्वारा हामी बोलाउन सक्छौँ। अब अहिले चाहिँ यीशुको नाउँको कारणले गर्दाखेरि, यीशुको नाउँको कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई चाहिँ हामी पिता भनेर बोलाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि यीशुले के भन्नुभयो, तिमीहरू चाहिँ प्रार्थना गर्दाखेरि यस किसिमले प्रार्थना गर है, हे मेरा पिता, हालेलुया, हे हाम्रा पिता, हे मेरो पिता भनेर प्रार्थना गर है भनेर यहाँनिर यीशुले सिकाउँदै हुनुहुन्छ। मेरो पनि शरीरमा बुबा हुनुहुन्छ, यहाँ पास्टर पदम फान्दे हुनुहुन्छ, उहाँ मेरो शरीरको बुबा हुनुहुन्छ। अनि उहाँले, उहाँ पहिलादेखि नै एकदम राम्रो कुक हुनुहुन्छ, तपाईँलाई अलिकति रिभिल गरिहालौँ, अति नै सब्जी, अति नै मिठो तरकारी, अति नै मिठो बनाउनुहुन्छ, अझै ठुलो खसीको मासु त एकदमै राम्रो बनाउनुहुन्छ। अनि बेला बेला हामी घरमा मोमो बनाउने गर्छौँ अनि मोमो बनाउँदाखेरि उहाँले अचार पनि एकदम राम्रो बनाउनुहुन्छ है। अनि उहाँले हामीले घरमा मोमो बनाउँदाखेरि म के भन्छु, बाबा लु यहाँ त अब मोमो बनाउनु थाल्यौँ, अचार बनाउनु पऱ्यो। म उहाँकोमा जाँदाखेरि नि, तपाईँ गर्नु भएको छ होला, तपाईँ थाक्नु भएको छ होला भन्नु म भनिदिनँ। सुन्नुहोस् है राम्रोसँगले, मण्डली मसँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। उहाँकोमा जब म जान्छु नि, तपाईँलाई बिसन्चो सन्चो के छ, गर्नु भएको, थाक्नु भएको, यो कुनै कुरो म भन्दै म सिधै जान्छु। आज मोमो बनिँदैछ, अचार बनाउनुहोस् है भन्छु, अन्न भन्दै अचार बनिन्छ पनि, अचार बनिन्छ पनि। तर मैले यदि कसैलाई गएर, अरू कसैलाई, हाम्रो परिवारको कुरो गरेको होइन मैले, अथवा अरू कसैलाई मैले केही कुरोको निम्ति रिक्वेस्ट गर्नु गऱ्यो भने म के भन्छु, कल गरेर हो तपाईँको सन्चो बिसन्चो के छ, तपाईँ फुर्सद भयो भने मलाई यस्तो यहाँनिर लगिदिनु पर्ने थियो, अथवा यस्तो मलाई यो कुरोको सहयोग होइन, म के गर्छु, रिक्वेस्ट गर्छु हुन्छ नि, तपाईँले भ्याउनु भयो भने। तर मेरो बुबालाई म सिधा सिधी कुरा गर्न सक्छु, हालेलुया। अन्त परमेश्वर पनि तपाईँ र मेरो बुबा हुनुहुन्छ, उहाँलाई नि हाम्रो हृदयको जति पनि कुरोहरू छ नि, त्यो सबै कुरोहरू उहाँलाई हामी निर्धक्कसँगले, खुल्लासँगले हामी उहाँलाई हाम्रो कुरोहरू राख्न सक्छौँ। अघि मैले तपाईँलाई भने, परमेश्वरले दिनुभएको सुन्दर मेरो दुई छोराहरू छ, अनि राज चाहिँ जेठो, ऊ तपाईँ हेर्दाखेरि भन्न सक्नुहुन्छ ऊ फुटी खालको मान्छे होइन है, ऊ फुटी खालको मान्छे होइन, अलिक थोरै थोरै मात्रै खान्छ। अनि उसले आजभन्दा केही समय अथवा केही वर्ष अगाडि के गर्थ्यो भन्दाखेरि, खाना खानु दिए पछाडि आधी उधी खाने, आधी उधी चाहिँ गार्बेजमा लगेर हालिदिँदो रहेछ। सुन्नुहोस् है, गार्बेजमा लगेर हालिदिँदो रहेछ उसले, अनि त्यहाँ चाहिँ बोल चाहिँ अथवा प्लेट चाहिँ एम्प्टी राख्ने, अनि हामीले यसो हेर्दाखेरि त ओहो खाएछ भने, पछि हेर्दाखेरि त सबै गार्बेजमा हुने। फेरि नानी त्यसो गर्नु हुँदैन, सबै खानुपर्छ भन्यो, फेरि अलिक दिनमा त्यसै गर्ने। अनि फेरि यहाँ त फेरि हालेको रहेछ त, किन फ्याँकेको यसरी भन्यो भने, हड्डी थियो नि त भने, हड्डी एउटा आनु खाँदा गरेर सबै फालिहाल्ने। तर हामीले उसलाई के भन्यो भन्दाखेरि, नानी तिमीले चाहिँ खाइसकेनौ भने हामीलाई आएर भन्नु ल, अब म चाहिँ फुल भयो, अब म चाहिँ खानु सक्दिनँ भनेर भन्नु ल, अथवा उसले बाना बनाइहाल्ने, आज भुँडी दुख्यो भनेर भनिहाल्ने। तर उसलाई हामीले के भन्यो भने, तिमीले खाना सिद्ध्याएनौ भने चाहिँ हामीलाई आएर भन्नु ल, किनभने म तिम्रो बुबा हो, तिमीले मलाई जे पनि कुरा भन्न सक्छौ। जस्तै मैले यो कुरो, हामी दुईजनाले यो कुरो उसलाई सम्झाएँ नि, अहिले पनि प्रायः जस्तो सिनिकै त पार्दैन, तर के भन्छ, ओ ड्याडी म एकदम फुल भएँ, मैले खान सकिनँ यो, अथवा हड्डी आयो, मैले अलिकति चाहिँ म फालेको छु ल भनेर उसले आएर भन्छ। किनभने म उसको बुबा हो नि त, मैले त्यो कुरो उसलाई सम्झाएँ। त्यसरी नै आज तपाईँ र म पनि हाम्रो पिता कहाँ, हाम्रो परमेश्वर कहाँ, हाम्रो सबै कुरोहरू लिएर हामी जान्छौँ। तपाईँहरू कतिजनालाई प्रार्थना गर्न त्यति आउँदैन होला, तर यदि तपाईँले प्रभु हेल्प मात्रै भन्नुभयो भने त्यो पनि एउटा प्रार्थना हो, त्यो पनि तपाईँले परमेश्वरसँग बातचित गर्दै गर्नुभएको कुरो। हामीले लामो लामो प्रार्थना गरिराख्नु पर्दैन, अथवा इङ्ग्लिसको भाषामा भन्यो भने त हामीले केजिबी भर्जन लाएर प्रार्थना गर्नु पर्दैन, हामीले सिधा सिधी साधारण, जस्तो हामी हाम्रो बुबासँग कुरा गर्छौँ नि, त्यस्तै नै परमेश्वरलाई हामी बातचित गर्न सक्छौँ अनि हाम्रो कुरोहरू परमेश्वरलाई भन्न सक्छौँ। हामी दुई नम्बरमा जानेछौँ, दुई नम्बरमा हामी उहाँको, परमेश्वरको बुबापनको अथवा पितृत्वको चरित्र अथवा स्वभावलाई हामी हेर्दैछौँ। दुई नम्बरमा मिट्स आवर निड्स एन्ड अनकन्डिसनल लभ,
हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ र हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ। यदि हामी 11 हेर्छौँ भने यहाँ यसरी भन्दछ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। अनि 12 के भन्छ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हाम्रो परमेश्वर चाहिँ नि उहाँकोमा आएर उहाँलाई हाम्रो खाँचोहरू भनेको मन पराउनुहुन्छ। उहाँ त्यो कुरोको इच्छा पनि गर्न सक्छौँ हामी नि, प्रभु मलाई चाहिँ यो कुरा चाहिएको छ है भनेर हामी हाम्रो परमेश्वरलाई भन्न सक्छौँ। प्रभु मलाई चाहिँ यो कुरोमा म अलिक कमजोर छु कि, मलाई तपाईँ परमेश्वरले यो कुरोमा चाहिँ मलाई सहायता गर्नुहोस् है, मेरो नानीहरूलाई तपाईँले सुरक्षा गर्नुहोस् है, म चाहिँ त्यहाँ काममा इन्टरभ्यूको निम्ति जाँदैछु हे परमेश्वर, त्यहाँ चाहिँ असल मानिसहरूसँग भेट्न सकोस्, उनीहरूको हृदयमा तपाईँले बोल्नुहोस् ताकि त्यो कामलाई म पाउन सकौँ, अथवा म चाहिँ फल्ला मान्छेलाई भेट्नको निम्ति जाँदैछु, प्रभु मेरो मुखदेखि चाहिँ अनुग्रहको कुरोहरू, मेरो मुखदेखि चाहिँ उनीहरूलाई आशिषको कुरोहरू मेरो मुखदेखि निस्कोस् है, जुनै पनि कुरो लिएर हामी परमेश्वर कहाँ जान सक्छौँ। हाम्रो खाँचोहरू, हाम्रो पितालाई, हाम्रो स्वर्गीय बुबालाई हाम्रो खाँचोहरू हामी भन्न सक्छौँ। यहाँ कसरी सिकाउँदै हुनुहुन्छ यीशुले, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हामी उहाँकोमा जान सक्छौँ। यदि हामी हिब्रू 4:16 जब हामी हेर्छौँ भने यसरी भन्दछ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक। हामी कसरी जानु अरे, साहससँगले। जस्तै अघि म तपाईँलाई उदाहरण भन्दै थिएँ नि, जस्तो म मेरो बाबाकोमा यो गरिदिनुहोस् है भनेर साहससँगले जान्छु नि। जस्तै अब अहिले रातले खाना खाँदै गर्दाखेरि उसले नसक्नु भएर अब फ्याँक्नुपर्ने अवस्था आउँदाखेरि ऊ चाहिँ अहिले साहससँगले आएर ड्याडी मैले यो खाइसकिनँ आज भनेर भन्छ नि, त भएन म पनि साहससँगले हामी उहाँको सिंहासनको नजिक आउनुपर्दछ। हामी परमेश्वरलाई तपाईँलाई म भन्न सक्नुपर्छ, हामी परमेश्वरलाई भन्न सक्छु, प्रभु मैले यहाँनिर पाप गरेँ, प्रभु म यहाँनिर लडेँ, म यहाँनिर गिरेँ, मैले यहाँनिर अपराध गरेँ, मैले यो कुरो मान्छेलाई नभन्नुपर्ने थियो, मैले आज भने, प्रभु मैले त्यो नगर्नुपर्ने थियो, मैले त्यो कुरो गरेँ। हाम्रो परमेश्वर कहाँ चाहिँ हामी साहससँगले आउन सक्छौँ अनि हाम्रो सबै कुरोहरू हाम्रो परमेश्वरलाई हामी भन्न सक्छौँ, प्रभु मैले यस्तो कुरो गरेँ, मैले नगर्नुपर्ने थियो, मलाई क्षमा गर्नुहोस् भनेर तपाईँ र म नि साहससँगले हाम्रो स्वर्गीय पिताको अघि, हाम्रो स्वर्गीय बुबाको अघि त्यो कुरोहरू हामी भन्न सक्छौँ। हामी यो मत्ती 6 हामी 25-26 हेर्नेछौँ। यहाँ यसरी भन्दछ, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? यदि तपाईँले बाइबल ल्याउनु भएको छ भने अनि तपाईँसँग लेख्ने पेन छ भने तपाईँले तिमीहरूका स्वर्गका पिताले भन्नेलाई तपाईँ गोलो लाग्न सक्नुहुन्छ, युआर हेभेनली फादर। यहाँनिर के भन्दैछ, आकाशका चराचुरुङ्गीलाई हेर, उनीहरूले न त बिउ छर्छन् न त कटनी गर्छन् र पनि कसले हेरे, कसको स्वर्गका पिताले, हाम्रो अथवा यहाँ तिमीहरूको। हालेलुया। यहाँ परमेश्वरको वचनले के भन्दछ, तिमीहरूको स्वर्गको पिताले, तिमीहरूको स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। यो कुरो म मण्डलीले बुझेको चाहन्छु, परमेश्वर चाहिँ नि यो रुखहरू जति पनि छ, जति पनि चराचुरुङ्गी छ, जति पनि जनावरहरू छ नि, उनीहरूको निम्ति सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अथवा यहोवा इलोहिम हुनुहुन्छ उहाँ। उहाँ चाहिँ चराचुरुङ्गीको जनावरहरूको उहाँ चाहिँ सृष्टिकर्ता मात्र हुनुहुन्छ, तर तपाईँ र म
तपाईँ र म हामी चाहिँ उहाँको सन्तान हौँ, अनि हाम्रो चाहिँ उहाँ सृष्टि गर्ने परमेश्वर मात्र हुनुहुन्न, उहाँ चाहिँ हाम्रो बुबा हुनुहुन्छ। हालेलुया। तपाईँहरू नेपाली कतिजनाले बुझ्नुहुन्छ मलाई थाहा छैन, तर यहाँनिर तिनीहरूका होइन, होइन है, तिनीहरूका होइन, तिमीहरूका भन्दैछ यहाँनिर परमेश्वरको वचनले। अथवा मैले बताउँदा के भन्दाखेरि, छोराचुरुङ्गीलाई खुवाउने चाहिँ तिनीहरूको परमेश्वर होइन, हाम्रो परमेश्वर। हालेलुया। तपाईँ र मेरो परमेश्वरले उनीहरूलाई खुवाउनुहुन्छ भनेर हामी यहाँ परमेश्वरको वचनमा हामी पाउँछौँ। चराचुरुङ्गीहरूको निम्ति परमेश्वर चाहिँ सृष्टिकर्ता मात्र हुनुहुन्छ, तर तपाईँ र मेरो निम्ति उहाँ बुबा हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। हामी त्यसकै मध्ये 6:28-32 अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ, मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीलाई भन्दछु, सुलेमान राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एकजना आपूर्ति थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनु हुनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुँदैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। हालेलुया। यहाँ पनि हामी तपाईँले गोलो लाउन सक्नुहुन्छ, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले। हेर्नुहोस् है, यो कुरो भन्दै गर्दाखेरि सायद कन्ट्रोभर्सी पनि हुनसक्छ, तर जस्तै अघि म जनावरको अथवा छोराछोरीको कुरा गर्दै थिएँ नि, हामी जस्तै परमेश्वरलाई अथवा जस्तै यीशुको नाउँलाई उद्धारकर्ता मुक्तिदाता भनेर चिनेका छौँ नि, जस्तै परमेश्वरलाई हामी जानेका छौँ, चिनेका छौँ, अनि हामी विश्वासीहरू छौँ नि, हाम्रो निम्ति मात्र उहाँ पिता हुनुहुन्छ। अरू सबैको निम्ति उहाँ परमेश्वर त हुनुहुन्छ, उहाँ सृष्टिकर्ता त हो, उहाँले नै सृष्टि गर्नुभएको हो, तर तपाईँ र मेरो निम्ति मात्रै जस्तै परमेश्वरलाई विश्वास गरेको छ उहाँहरूको निम्ति मात्र चाहिँ उहाँ पिता हुनुहुन्छ। यहाँ के भन्दैछ, तिमीहरूका हुनुहुने अन्य जातिले यी सब थोक खोज्दछन्, तर तिमीहरूका, तिनीहरूका होइन है, तिनीहरूका होइन, नट देयर्स, तिनीहरूको होइन, तर तिमीहरूका भन्दैछ, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ। यहाँ के भन्दछ, आकाशमा उड्ने चराचुरुङ्गीहरूलाई खुवाउनुहुने परमेश्वरले, अनि आज हुने अनि भोलि आगोमा फालिने त्यो लिली फुललाई, त्यो फुललाई त्यसरी सिँगार्नुहुने परमेश्वरले, के तिमीहरूलाई त्यो सिँगार्नु हुन्न र? हेर्नुहोस् है, आकाशमा उड्ने चराहरूलाई खुवाउने अनि आज हुने अनि भोलि त्यो टेम्प्ररी फुललाई खुवाउनुहुने परमेश्वरले, तपाईँ र म जो चाहिँ उहाँको आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गरेका छौँ, उहाँलाई तपाईँ र मलाई पनि परमेश्वरले खुवाउनुहुन्छ। हामीलाई पहिरिने लुगाहरू दिनुहुन्छ, हाम्रो खाँचोहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ, अनि परमेश्वरले हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ। हामी 2 नम्बरमा हेर्दैछौँ, उहाँले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ अनि निस्वार्थ प्रेम गर्नुहुन्छ। रोमी 8:35 जब हामी हेर्छौँ भने, हामी जब 35 हेर्छौँ भने एउटा प्रश्न सोधिएको छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने, के सङ्कष्टले अथवा दुःखले, खेदोले वा अनिकालले, नग्नताले अथवा खतराले वा तरवारले? यहाँनिर 35 प्रश्न गरेको छ भने, रोमन्स 8:38-39 जब हामी हेर्छौँ भने यहाँ यसरी भन्दछ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशूमा हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हालेलुया, हालेलुया। यो लिस्टमा त एकदमै लिमिटेड मात्रै छ, तर यो संसारको कुनै पनि थोकले, कुनै पनि कुरोले तपाईँ र मलाई नि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दै सक्दैन।
बेला बेला हामी हाम्रै गल्तीको कारणले गर्दाखेरि, हाम्रै पापको कारणले गर्दाखेरि, हाम्रै ढङ्गको कारणले गर्दाखेरि हामी परमेश्वरको प्रेमबाट अलग, हामी टाढा टाढा, परमेश्वर यहाँनिर हुनुहुन्छ भने हामी चाहिँ टाढा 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 जाँदै गरेको हुन्छौँ, तर परमेश्वर त त्यहीँ हुनुहुन्छ नि। परमेश्वर तिनीहरू हुनुहुन्छ। परमेश्वरलाई चाहिँ नि तपाईँ र मबाट चाहिँ नि परमेश्वरलाई अलग गर्न कसैले सक्दैन त होइन, आँट पनि गर्दैन। हालेलुया, हालेलुया। कुनै पनि कुरोले नामुमकिन, मुस्किले नै नामुमकिन है भन्ने एउटा डाइलग छ नि। गाह्रो मात्र होइन तर सक्दै सक्दैन कसैले परमेश्वरको प्रेम, परमेश्वरलाई चाहिँ हामीबाट प्रेम गर्नको निम्ति रोक्न सक्दै सक्दैन, रोक्न सक्दै सक्दैन। किनभने उहाँले हामीलाई अगाप्पे, बाइबलमा एउटा शब्द चलाएको छ अगाप्पे प्रेम, त्यो चाहिँ ईश्वरीय प्रेम, यो संसारले बुझ्न नसक्ने प्रेम, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, निस्वार्थ प्रेम गर्नुहुन्छ। हालेलुया। अब हामी मत्तीमा आउनेछौँ, मत्ती तिन अध्यायमा हामी आउनेछौँ। जब हामी मत्ती तिन अध्यायको 16 अनि 17 यहाँ यसरी भन्दछ, अनि यीशु बक्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफू माथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी भयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। स्वर्गबाट के वाणी आयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। तपाईँलाई अलिकति ब्याक स्टोरी बताउँ है। यति बेला चाहिँ यीशु चाहिँ भर्खरै आफ्नो बुबा आमाको घरमा बसेर, भर्खरै उहाँ चाहिँ अब बक्तिस्मा मात्रै लिँदै हुनुहुन्छ। हेर्नुहोस् है, अहिलेसम्म उहाँले कुनै अन्धहरूको आँखा खोल्नुभएको छैन, कुनै पनि कोरीहरूलाई निको पार्नुभएको छैन, कुनै पनि लङ्गडाहरूलाई उहाँले चङ्गाइ गर्नुभएको छैन, कुनै पनि चिन्ह चमत्कारको काम, आश्चर्यको काम, चङ्गाइको काम केही पनि गर्नुभएको छैन अहिलेसम्म यीशुले। उहाँ चाहिँ भर्खरै आफ्नो पिताको घरबाट बाहिरी आएर, वास्तवमा मानिसहरूले उहाँलाई चिनेको पनि छैन, उहाँ चाहिँ भर्खरै आएर चाहिँ बक्तिस्मा मात्रै लिँदै हुनुहुन्छ। उहाँले कुनै पनि काम गर्नुभएको छैन, तर पनि यो परमेश्वरले के भन्दै हुनुहुन्छ? स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हेर्नुहोस् है, यीशुले कुनै पनि काम यहाँ अहिलेसम्म गर्नुभएको छैन, तरै पनि परमेश्वरले भन्दै हुनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अर्को भाषामा उहाँले के भन्दै हुनुहुन्छ? उहाँले केही पनि चङ्गाइ चिन्ह चमत्कार केही पनि गर्नुभएको छैन, तरै पनि म चाहिँ उसको बुबा हो भनेर भन्दै हुनुहुन्छ। कोही कोही बेला हामी पनि जब हामी धेरैभन्दा धेरै प्रार्थना गर्छौँ, अथवा लामो समयसम्म उपवास बस्छौँ, अथवा ढुक्कै हामी दिनमा 3 घन्टा 4 घन्टा बाइबल पढ्छौँ, त्यति बेला चाहिँ ओहो मैले अलिकति प्रार्थना गर्दा पनि परमेश्वरले सुन्नुहुन्छ होला, सुन्नुहुन्छ। तर हेर्नुहोस् है, हामी केही पनि प्रार्थना नगर्नुहोस्, बाइबल नपढ्नुहोस् भनेर भन्न खोजेको होइन है, फेरि मलाई गलत ओहो असल राम्रो कुरो भन्नुभयो, आजैदेखि अहिलेदेखि सुरु गर्छु भनेर नभन्नुहोस् है। मैले बताउनु चाहेको के भन्दाखेरि, परमेश्वरले चाहिँ नि तपाईँ र मबाट केही पनि अपेक्षा गर्नुहुन्न। जस्तै हामी हाम्रो छोराछोरीको निम्ति हामी जे जति गर्छौँ नि, हेर्नुहोस् है, भर्खर एउटा जन्मेको नानीलाई विचार गऱ्यो भने कति साह्रो गाह्रो हुन्छ। म पनि त्यो अवस्थामा भएर गएको छु, आफू सुत्दा उनीहरू उठ्ने, उनीहरू उठ्दा आफू सुत्ने, खुवान केही मिल्दैन, डाइपर फेर्नुपर्ने, यताउता एकदमै धेरै गाह्रो हुन्छ। र पनि त्यो नानीले केही पनि बाबा पनि भनेको पनि हुँदैन, केही पनि गरेको हुँदैन, तपाईँ र पनि हामीलाई यसो हेर्दाखेरि आनन्द लागेर आउँछ, खुसी लागेर आउँछ, किनभने उनीहरू हाम्रो सन्तान हो नि त। त्यसरी नै परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो बुबा हुनुहुन्छ। हामीले कुनै पनि कुरो नगर्दा, केही पनि हामी आरामले चुपो लागेर बस्दाखेरि, अथवा एउटा राम्रो कुरो भनिदिउँ, तपाईँहरूमा सुतिरहेको बेलामा पनि नि केही पनि गरेको हुँदैन नि त, हामी ढल्केर आँखा बन्द हुन्छ, त्यति बेला पनि परमेश्वर तपाईँ र म प्रति प्रसन्न हुनुहुन्छ। त्यति बेला पनि तपाईँ र म परमेश्वरकै सन्तान हौँ, त्यति बेला उहाँ हाम्रो त्यति बेला बुबा नै हुनुहुन्छ। यीशुले केही कुरो नगर्दाखेरि पनि, कुनै चिन्ह चमत्कार, कुनै आश्चर्य कामहरू, केही कुरो गर्नभन्दा अगाडि नै उहाँ चाहिँ परमेश्वरको प्रिय पुत्र हुनुहुन्थ्यो, अनि परमेश्वर चाहिँ उहाँसँग प्रसन्न हुनुहुन्थ्यो। यदि हामी लुका 15 अध्यायमा जब हामी हेर्छौँ भने, 15:11 जब हामी हेर्दै हेर्दै लग्यौँ भने, त्यहाँनिर
उडन्ते पुत्र अथवा हराएको छोराको दृष्टान्तको बारेमा हामी पाउन सक्छौँ। तपाईँलाई अलिकति ब्याक स्टोरी भनिहालौँ। एउटा मान्छेको त्यो दुईजना छोरा हुन्छ, अनि कान्छो चैले चाहिँ आफूमा भएको मेरो वंशमा पर्ने, मेरो भागमा पर्ने जे जति छ सबै कुरोहरू मलाई दिनु भन्दा चाहिँ उसको वंशलाई लिएर, आफ्नो भागमा पर्ने कुरो लिएर चाहिँ ऊ टाढाको देशमा जान्छ। अनि जब ऊ टाढाको देशमा जान्छ, उसले चाहिँ त्यहाँ आफूमा भएको सबै धन सम्पत्तिहरू सिद्ध्याउँछ, त्यो देशमा एउटा अनिकाल पर्छ। ऊ चाहिँ यस्तो अवस्थामा आउँछ कि यो सुँगुरको चारो खाएर म अगौना पाए पनि हुन्थ्यो, त्यस्तो अवस्थामा चाहिँ त्यो कान्छो छोरो आइपुग्छ। जब ऊ त्यस्तो अवस्थामा आइपुग्छ, हामी 15:17 मात्र हेर्नेछौँ, यहाँ यसरी भन्दछ, जब चाहिँ ऊ त्यो अवस्थामा आइपुग्छ नि, अनि चाहिँ उसको चेत खुल्दछ। यहाँ यसरी भन्दछ, जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एक सरह तुल्याउनुहोस्। यो चाहिँ उसले सोच्दैछ, उसले कल्पना गर्दैछ है, यो चाहिँ उसले सोच्दैछ अनि कल्पना गर्दैछ, ओहो, म चाहिँ अब मेरो पिताको घरमा जान्छु, अनि म चाहिँ मैले यस्तो गल्ती गरेँ भनेर भुइँसम्म नै दण्डवत गरेर म रुएर म पश्चाताप गर्छु, पिताको अगाडि म यस्तो भन्छु, मैले त गल्ती गरेछु, मैले त्यसो नगर्नुपर्ने थियो। यो चाहिँ उसले कल्पना मात्रै गर्दैछ, इनफ्याक्ट ऊ गएको छैन, उसले चाहिँ म यस्तो गर्छु भनेर उसले सोच्दैछ मात्रै। अनि 20 तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, अब त्यो सोचेर म यस्तो गर्छु यस्तो भन्छु भनेर सोचेर, अनि मात्रै अब बाबुकोमा गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया। उसले त्यो सबै कुरो, म यसरी माफ माग्छु बाबुलाई, म यस्तो भन्छु, पश्चाताप गर्छु, म रुन्छु कराउँछु भने उसले त्यो सोच्दैछ नि। तर खुसी कुरो के भन्दाखेरि, ऊ चाहिँ टाढोमा छँदैखेरि कतिजना बाइबल विद्वानहरूले के भनेर भन्ने गर्छ भन्दाखेरि, जुन दिन त्यो कान्छो छोराले घर छोडेर गयो नि, त्यही दिनको भोलिपल्टदेखि बाबु चाहिँ, हामी कतिजनाको घरमा आफ्नै बस्ने सोफा होला, आफ्नै कफी खाने मग होला, चिया खाने मग होला, त्यो बाउ पनि आफू बस्ने ठाउँमा चियरमा बसेर चाहिँ दिनै पछि मेरो छोरा कहिले चाहिँ फर्केर आउँछ भन्ने उसको नजर चाहिँ जहिले पनि। त्यस कारणले बाइबलले के भन्दछ 20, तर धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे, एकदमै टाढो छँदा नै, हेर्नुहोस् है, ऊ कति दुःख पाएको थियो होला, आफ्नो लुगा फाटाहरू सबै च्यातेको थियो होला, खानु नपाएर एकदम हटाकटा गएको छोरा एकदम ख्याउटे भएर टाढादेखि सुमु गर्दै आइरहेको थियो होला, तर पनि यहाँ परमेश्वरको वचनले के भन्दछ, टाढोमा छँदै नै उसको बाबुले उसलाई देखे, तिनी दयाले भरिए र दौडेर गए त्यसलाई अँगालो हालेर चुम्बन गरे। हेर्नुहोस् है, उसले आएर एउटा शब्द पनि भनेको छैन, हामी चाहिँ कतिजना हुनु भने, है, तेरो सम्पत्ति सबै सिद्ध्याइस्, अब फेरि तैँले जति मिहिनेत परिश्रम गरेको थिइस्, सबै कुरो गर, त्यो जति पनि खर्च गरेको थिइस् त्यो सबै काम आज तेरो यति बजीदेखि यहाँ काम गर, यहाँ। तर यहाँ हामी के कुरा पाउँछौँ भन्दाखेरि, त्यो छोराले एउटा शब्द नभनिकन नै पिताले टाढामा आउँदै गरेको छोरालाई चिनेको छ, अनि उसको मन दयाले भरिएको छ, चुम्बन गरेको छ, अङ्कमान गरेको कुरो हामी यहाँनिर पाउँछौँ। आज यो चाहिँ हो पिताले, परमेश्वर बुबाले हामीलाई पनि यसरी नै प्रेम गर्नुहुन्छ, उहाँको अगापे प्रेमले तपाईँ र मलाई यसरी नै प्रेम गर्नुहुन्छ। हामी अब एउटा अन्तिम पोइन्टलाई हामी हेर्नेछौँ, तेस्रो पोइन्टलाई हामी हेर्नेछौँ, गिभ्स यु अ सेकेन्ड चान्स, हामीलाई दोस्रो मौका दिनुहुन्छ। यदि हामी बाइबलमा हेर्छौँ भने परमेश्वरको धेरै धेरै महान दासहरू छ, जसले चाहिँ पाप गरेको छ अनि गिरेको छ, उनीहरूबाट भूल भएको छ,
हामीले सिमसोनलाई हेऱ्यौँ भने आज दलिलाको मायाजालमा ऊ फँसेर आफ्नो उसले अभिषेक नै गुमाएको कुरो, परमेश्वरले दिनुभएको त्यो बललाई गुमाएको कुरो हामी पाउँछौँ। अब्राहमलाई हामी हेऱ्यौँ भने, जुन चाहिँ विश्वासको पिता भनेर भन्छौँ, अब्राहमलाई हेर्छौँ भने परमेश्वरले जुन चाहिँ उसलाई प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञाबाट चाहिँ तर्केर चाहिँ उसले आफ्नै समझले, आफ्नै ज्ञानले चाहिँ आफ्नो के भन्छ, आफ्नो नोकरानी दासी हागारसँग गएर छोरा इस्माइललाई जन्माएको कुरो हामी पाउँछौँ। यदि हामी दाउदलाई हेर्छौँ भने, दाउदले उरियाको पत्नी बेतसिबालाई चाहिँ व्यभिचार गरेको हामी पाउँछौँ, अनि पछि चाहिँ उसले षड्यन्त्र गरेर त्यो उरियालाई पनि मारेको कुरो हामी पाउँछौँ। यदि हामी पत्रुसलाई हेर्ने हो भने, जो चाहिँ यीशु ख्रीष्टको चेलाहरूमध्ये एक थिए, आज उसले चाहिँ तिन तिनचोटिसम्म येशूलाई चाहिँ म चिन्दिनँ भनेर उसले डिनाय गरेको छ, इन्कार गरेको छ। अनि सावललाई हामीले हेऱ्यौँ भने, आज उसको जीवन परिवर्तन पावल हुनुभन्दा अगाडि सावल छँदाखेरि मण्डलीलाई कति सतावट गरेको छ, उसले कति अन्याय गरेको छ, यी मानिसहरूलाई पनि परमेश्वरले दोस्रो मौका दिनुभयो। अनि उनीहरूको गल्ती भुल, उनीहरू जब चाहिँ परमेश्वर कहाँ फर्केर आयो नि, फेरि परमेश्वरले उनीहरूलाई यस्तो महान प्रकारले चलाउनु भयो नि, उहाँले फेरि उहाँको बललाई, उहाँको अभिषेकलाई, उनीहरूको कामलाई परमेश्वरले फेरि पनि फर्काइदिनु भयो। उहाँले फेरि पनि परमेश्वरले अर्को मौका उनीहरूलाई दिनुभयो, अनि उनीहरूको जीवनमा फेरि पनि प्रशस्त मात्रामा परमेश्वरको शक्तिशाली कामहरू भएको हामी कुरा पाउँछौँ। लुका हामी 15 अध्यायमा नै आउनेछौँ, 21-24। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। अब मात्रै उसले भन्दैछ है मनको कुरो। तर बुबाले हेऱ्यौँ भने, बुबाले अघि छोरा टाढामा आउँदैखेरि उसले एउटा शब्द भन्नुभन्दा अगाडि नै पिताको त्यो दयालाई, उसको प्रेमलाई अगाडि नै दर्शाएको छ। अब मात्र छोरालाई यहाँ भन्दैछ, मैले चाहिँ पाप गरेँ तपाईँको विरुद्धमा, तपाईँको दृष्टिमा, स्वर्गको विरुद्धमा मैले चाहिँ पाप गरेँ, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। अनि 22 हामी हेर्नेछौँ, तर बुबाले आफ्ना कमरालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, र पुष्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। यहाँ हामीले 21 के हेऱ्यौँ, त्यो छोराले आएर के भन्दैछ, मैले चाहिँ स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु। अनि अन्तमा के भन्दैछ, 21 अन्तमा, म फेरि तपाईँको छोरो भन्ने योग्यको छैन। उसले त्यहाँ पश्चातापको कुरो, उसले आफूले भन्नुपर्ने कुरो पिताका उसले भन्दैछ। यो अलिकति 22 नै हामीले हेऱ्यौँ भने, राम्रो राम्रो वस्त्रहरू ल्याऊ, पुस्टाइरहेको पशु मारेर हामी आनन्द मनाऊ, यो हामी यो खुसी मनाऊ, रमाऊ भनेर बाउले भन्दैछ। हामी किन त्यसो गर्ने भन्दाखेरि 24 उत्तर दिन्छ, यहाँ भन्दछ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाइएको छ। हेर्नुहोस् है, मैले तपाईँलाई बताउन चाहेको कुरो के भन्दाखेरि, 21 चाहिँ छोराले भन्दैछ, म तपाईँको छोरो भनिने योग्यको छैन, बुबा मैले गल्ती गरेँ, अब चाहिँ म तपाईँको छोरो भनिने योग्यको छैन। तर बाउले यहाँ के भन्दैछ, यो मेरो छोरो, हालेलुया हालेलुया। अन्त बुबाले चाहिँ छोरोले चाहिँ आफूले आफूलाई शर्मिन्दा बनाएर, अब म चाहिँ तपाईँको छोरा हुने योग्यको छैन है भन्दै गर्दाखेरि, जब बाउले यो मेरो छोरो भने नि, बाउले के भन्दैछ, म अझै पनि यो छोराले गल्ती गर्यो, पाप गर्यो, भुल गर्यो, मेरो विरुद्धमा, स्वर्गको विरुद्धमा उठ्यो, तरै अझै पनि म चाहिँ उसको बुबा हो है भनेर यो पिताले यहाँ भन्दैछ। हालेलुया हालेलुया। आज छोराले म चाहिँ योग्यको छैन भन्दाखेरि पनि पिताले चाहिँ मेरो छोरा भन्दै हुन्छ। बेला बेला हामी पनि गल्ती भुल पाप अपराध गरेको कारणले गर्दाखेरि, हाम्रो जीवनबाट भुलहरू भएको कारणले गर्दाखेरि, म त योग्यको छैन होला जस्तो सम्झिन्छौँ होला हामी। तर त्यो अवस्थामा पनि परमेश्वरले, हे मेरो छोरा, हे मेरो छोरी, म चाहिँ तिमीहरूको बुबा हो है भनेर परमेश्वरले तपाईँ र मलाई पनि त्यो कुरो भन्दै गर्नुभएको हुन्छ। जब हामी बाइबलमा हेर्छौँ भने, बाइबलमा एउटा अति नै राम्रो शब्द चलाएको छ, अब्बा पिता, अब्बा पिता भन्ने चलाएको छ। यदि हामी नेपालीमा हेऱ्यौँ भने, हामी धेरैवटा शब्दहरू प्रयोग गरेको हामी पाउँछौँ। हामी कतिले बाबा भन्छौँ, कतिले बुबा भन्छौँ, कतिले पापा भन्छौँ, कतिले आपा भन्छौँ।
तर जब हामी इङ्ग्लिसमा जब हामी हेर्छौँ भने मेनली त दुईवटा टर्म मात्रै चलाइएको छ, एउटा फादर अनि एउटा ड्याड अथवा ड्याडी भन्ने शब्दलाई चलाएको छ। फादर चाहिँ कसलाई भनिँदो रहेछ भन्दाखेरि, म यसको पनि अलिकति रिसर्च गर्दै थिएँ, कसलाई भनिँदो रहेछ भन्दाखेरि त्यो चाहिँ इट रेफर्स एज समबडिज प्यारेन्ट्स, त्यो चाहिँ कसैको अभिभावक हो है भनेर, फादर भनेर त्यो कुरोलाई जनाउँदो रहेछ। तर ड्याडले चाहिँ, ड्याडी भन्दाखेरि चाहिँ एकदम नजिकको आफ्नै हुन्छ नि पर्सनल जस्तो जनाउँदो रहेछ। अनि फादर भन्दाखेरि चाहिँ बायोलोजिकल टर्मलाई पनि बताउँदो रहेछ, तर ड्याडी भनेर भन्दाखेरि चाहिँ ऊ चाहिँ वास्तवमा रियल प्यारेन्ट्स हो है, रियल बाबा चाहिँ बाउ चाहिँ ऊ है भनेर जनाउँदो रहेछ। अनि हाम्रो नेपालीमा एउटा भनाइ छ नि, जन्म दिने बाउ अनि कर्म दिने बाउ। हाम्रो परमेश्वर चाहिँ नि हामीलाई जन्म दिने पनि उहाँ हुनुहुन्छ हाम्रो आत्मिक रूपमा, अनि हामीलाई कर्म दिने पनि उहाँ हुनुहुन्छ। हालेलुया। हामी चाहिँ जब हामी प्रार्थना गर्छौँ नि बुबा भन्दै गर्दाखेरि चाहिँ, हे मेरो ड्याडी, हे मेरो अब्बा पिता भनेर चाहिँ हामी त्यति बेला भन्दै गरेको हुन्छौँ। तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ, रोमी 8:15 त्यो अब्बा भन्ने कुरोलाई हामी पाउँछौँ, मर्कुस 14:36 पनि पाउँछौँ, अनि गलाती 4:6 पनि हामी त्यो कुरो पाउँछौँ। यहाँ अगाडि तपाईँले एउटा चाहिँ देख्न सक्नुहुन्छ, रोमी 8:15 यहाँनिर लेखकले चाहिँ यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भन्ने पुकार्छौँ भनेर भन्दै गर्दाखेरि, अघि पनि मैले भने यति बेला चाहिँ पिता यो जेनरल टर्ममा है यहाँको मान्छेले भनेको छ नि, यो त मेरो फादर हो अथवा यो चाहिँ मेरो बाउ हो यस्तो हुन्छ नि, त्यो हेलचाक्रा रूपमा होइन। तर यो अब्बा पिता भन्ने शब्द चाहिँ नि एकदम गहिरो, उहाँ चाहिँ मेरो ड्याडी हुनुहुन्छ, उहाँ चाहिँ मेरो आपा हुनुहुन्छ। तपाईँले के शब्द चलाउनुहुन्छ मलाई थाहा छैन, तर जुन नजिकको छ नि यहाँको मान्छेले चाहिँ हुन्छ नि आफूलाई मन नपराएको अथवा धेरै जस्तो हाम्रो नेपालीमा कान्छाबाउ कान्छियामा भन्ने गर्छौँ नि हामी, अर्कोलाई चाहिँ उनीहरूले फादर भनेर भन्दै गर्दछ, तर आफ्नो रियल बाबुलाई चाहिँ उनीहरूले ड्याड नै भन्छ, ड्याडी नै भन्छ। यो लेखकले अब्बा पिता भनेर भन्दै गर्दाखेरि नि उसले भन्दैछ, मेरो ड्याडी, मेरो बुबा, मेरो पिता, मेरो नजिकको पिता भनेर यहाँनिर भन्दै गरेको कुरोलाई हामी पाउँछौँ। अब म अन्तमा आएँ एउटा कुरा भनेर, अनि म अन्त गर्नेछौँ। म पनि एउटा शरीरको बाउ हो, मेरो दुईजना छोराहरू छ, अनि राजले चाहिँ यस्तो सोच्छ कि उसले मेरो बारेमा, तपाईँले उसलाई सोध्नुभयो, चाहिँ एकदमै म चाहिँ एकदमै धनी छु जस्तो लाग्छ, ममा धेरै पैसा छ भनेर उसले सोध्छ। तपाईँले सोध्नुभयो भने ड्याडीकोमा कति पैसा छ भनेर भने उसले मल्टिपल फिगर साथ मलाई लाग्छ 5 भन्दा माथि नै भन्छ। उसले चाहिँ एकदमै ड्याडी स्मार्ट छ भनेर सम्झिन्छ, मेरो ड्याडी चाहिँ एकदमै धनी छ, सबै कुरो गर्न सक्छ, एकदमै स्ट्रङ छ भनेर सम्झिन्छ। अस्ति नै एकचोटि हामी ट्र्याम्पोलिन पार्कमा गएको थियौँ, अनि ट्र्याम्पोलिन पार्कमा चाहिँ एउटा यस्तो पन्च ब्याग रहेछ है, त्यो चाहिँ के भन्छ फोर्स टेस्टर पनि भनेर भन्दोरहेछ, यसरी हानेपछि चाहिँ त्यहाँ नम्बर आउँदो रहेछ तपाईँले कति चाहिँ बल रहेछ भनेर। अनि गएर आउँदाखेरि राजले क्या बुरा हिसाबलाई भन्दै थियो, आमा मेरो ड्याडी त स्ट्रङ छ, त्यही नै झन्डै अल्बस भाँचिदियो भनेर भन्दै थियो उसले। आज उसले चाहिँ त्यस्तो साह्रो हुन्छ नि मेरो बारेमा उसको त्यस्तो साह्रो धारणा छ, सबै कुरो गर्न सक्छ, मैले भनेको सबै कुरो ल्याउँछ, एकदमै धेरै धनी छ, बलियो छ, सबै कुरो गर्न सक्छ। तर वास्तवमा हो भने नि उसले जति लेभलमा सोचेको छ नि म त्यहाँसम्म छैन वास्तवमा भन्नुपर्दाखेरि। तर हाम्रो परमेश्वर जो चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, जो चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसको निम्ति कुनै पनि कुरो असम्भव छैन, जसलाई चाहिँ कुनै कुरोले पनि सीमित राख्न सक्दैन, कुनै कुरोले पनि परमेश्वरको दाँजोमा आउन सक्दैन, कुनै पनि शब्दले उहाँ को हुनुहुन्छ भन्ने कुरो बयान गरेर हामी भन्न सक्दैनौँ, त्यो परमेश्वरलाई नै हामी बेला बेला, त्यो ड्याडीलाई नि, त्यो बुबालाई नै हामी सीमित राखिरहेका हुन्छौँ। जसले म राजको ड्याडी भए उसले सोच सबै कुरो गर्न सक्छ, तर म वास्तवमा गर्न सक्दिनँ। तर हाम्रो परमेश्वरले, हाम्रो जो बुबा हुनुहुन्छ, स्वर्गीय पिता हुनुहुन्छ, स्वर्गीय बुबा हुनुहुन्छ, उहाँले सबै कुरो गर्न सक्नुहुन्छ, र पनि हामी बेला बेला उहाँलाई एउटा लिमिटेड गर्न सक्दैन होला, यो चाहिँ उहाँले सक्नुहुन्न होला, यो त हुँदैन होला भन्ने सोच्छौँ। तर तपाईँले हाम्रो मानसिकतालाई बदल्न आवश्यक छ, तपाईँ र म हाम्रो यो सोच्ने कुरोलाई हामी आजको दिनमा बदलौँ। परमेश्वर सबै कुरो गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। मेरो छोराको लागि नि
मेरो बलले भ्याएसम्म, मेरो बुद्धिले, मेरो पैसाले, मेरो सबै कुरोले भ्याएसम्म नि उसको लागि म जुनै पनि हदसम्म जान्छु जस्तो लाग्छ, मेरो छोराको लागि। तर परमेश्वरले के गर्नुभयो, जो हामी स्वर्गीय बाबुले आफ्नो छोराको लागि सबै कुरो दाउमा राखेर पनि गर्न सक्छौँ नि, तर परमेश्वरले उल्टा गर्नुभएको छ। उहाँले तपाईँ र मेरो निम्ति आफ्नो एकमात्र पुत्रलाई पनि तपाईँ र मेरो निम्ति दिनुभएको छ। हालेलुया, हालेलुया। हामीले तिनवटा कुरो हेऱ्यौँ। परमेश्वर बुबाले हामीसँग बातचित गर्न चाहनुहुन्छ, उहाँ हामीसँग सम्बन्धमा रहन चाहनुहुन्छ। परमेश्वरले हाम्रो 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 खाँचोलाई पुरा गर्नुहुन्छ, हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ, अनि परमेश्वरले हामीलाई दोस्रो मौका दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो वचनद्वारा सबैजनालाई आशिष मिल्न सकेको होस्। सबैजनालाई जय मसीह।